हामीले 72 औं प्रजातन्त्र दिवस आज मनाउँदैछौँ। हामी चर्चा गर्छौँ विकासका, हामी काम गर्छौँ विकासका, सरकार परिवर्तनको, कसलाई ढाल्ने, कसलाई के गर्ने, मुद्दा हाल्न जाने, अदालत कुद्ने, अख्तियार कुद्ने, कुनै कता कुद्ने, यस्ता खालका काम हामी गरिरहेका छैनौँ। आज पनि हामी के को चर्चा गर्दैछौँ, हामीले अस्पताल उद्घाटन गर्यौँ, अस्पताल उद्घाटन गर्यौँ, आइसियु एससियु समेतका विभिन्न सुविधाहरू भएको अस्पताल, आधुनिक सुविधाहरू भएको अस्पताल, अनुभवी दक्ष योग्य चिकित्साकर्मीहरू भएको, उत्कृष्ट ज्ञान क्षमता भएका प्राविधिकहरू भएको, प्राविधिकहरूलाई आवश्यक पर्ने उपकरणहरू भएको र सबभन्दा बढी मानिसलाई माया गर्ने अस्पतालको वातावरण, डाक्टर, नर्सेस, स्वास्थ्यकर्मी, अरू सबैको मान्छेलाई माया गर्ने, बिमारीलाई माया गर्ने र निको पार्नुपर्छ, उपचार दिनुपर्छ भन्ने भावनाले ओतप्रोत भएको, आफूबाट हुने तत्काल आफूले गर्ने, आफूबाट हुन सक्दैन भने हुन सक्ने ठाउँमा रेफर गर्ने त्यस्तो अस्पताल, त्यसको यहाँ सुरु भएको छ। म भक्तपुरवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु, तर यो यस अस्पतालले भक्तपुरको मात्रै सेवा गर्ने छैन। अस्पताल यस्तो चिज हो जहाँको अस्पतालले, जहाँको डाक्टरले, जहाँ पनि सेवा गर्नुपर्ने हुनसक्छ। कमसेकम आसपासका ठाउँहरू त गर्छ नै। अर्को कुरा, जुन अस्पतालमा बिमारीले राम्रो व्यवहार पाउँछ, राम्रो उपचार पाउँछ, हो त्यही अस्पताल बिमारी जान चाहन्छ। जहाँ रफ व्यवहार छ त्यहाँ जान चाहँदैन, जहाँ सुमधुर व्यवहार छ, मानवीय व्यवहार छ, आत्मीय व्यवहार छ, त्यहाँ बिमारी जान चाहन्छ र त्यस्तो ठाउँमा उपचार गर्न चाहन्छ। त्यहाँको आत्मीय व्यवहारले, मानवीय व्यवहारले उसको आधा बिमारी निको भएको पुग्ने बित्तिकै महसुस हुन्छ। त्यो वातावरण यस हस्पिटलमा हुनेछ भन्ने मैले विश्वास गरेको छु। यस अस्पतालका समस्याहरू, यहाँ जमिनको कमी रहेको कुरा र जमिन प्राप्त गर्ने ठाउँ र सम्भावना रहेको, त्यस प्रक्रियालाई अगाडि बढाउनु पर्ने कुरा, यहाँको बजेट अझै 18 करोड बजेट, त्यसलाई हामीले कसरी प्रयोग गर्ने, जमिन छैन, त्यो जमिन प्राप्त गरेर त्यसलाई सदुपयोग गर्ने कुरा यतापट्टि मेरो ध्यान गएको छ। आगामी दिनमा के गर्न सकिन्छ त्यतापट्टि हामी ध्यान दिनेछ। अहिले हामी सबैलाई थाहा छ, वर्तमान सरकार चलिरहेको छैन, यो सरकारले काम गरिरहेको छैन, सरकार जिउँदैछ, जिउँदैछ तर सरकार चटपटी पठाउँदैन, केही गर्दैन, अलिअलि चटपटायो भने त्यसले उपद्रव गर्छ केही न केही, त्यस खालको स्थिति देशमा छ। यस स्थितिलाई हामीले बदल्नु छ। फेरि पनि हामी यो गठबन्धन तोड्ने, धेरै साथीहरूले भन्ने गर्नुहुन्छ गठबन्धन तोडो न, यो गठबन्धन तोड्नतिर लागौँ भनेर। यस गठबन्धनले हामी सरकारमा हुँदा, प्रतिपक्षमा हुँदा, यसले देश विदेशका सबै जनविरोधी, देश विरोधी शक्तिहरूलाई लिएर हाम्रा विरुद्ध कुप्रचार गरेको गरे गरेको गरे गरेको गरे हैरान पार्थ्यो। अहिले उसलाई कुप्रचार गर्ने पनि फुर्सद छैन, आफ्नै आन्तरिक खिचलोमै हो रुमल लिएको छ। यो सरकार सरकारमा भएर लोकप्रिय भएको छ, सरकार सञ्चालन गर्ने पैसा छैन, सबैतिर बजेट कटौती गर्नु परेको छ,
आयोजनाहरू कटौती गर्नु परेछ, विकासका काम रोक्नु परेको छ, पूँजीगत खर्च भएको छैन, काम गरेका ठेकेदारहरूले भुक्तानी पाउन सक्दैन, तरलताको अभाव छ, कुनै ठाउँमा नयाँ लगानी गरौँ भन्यो भने उद्यमी व्यवसायीले ब्याङ्कबाट ऋण पाउन सक्दैन। लिटो राख्ने नराख्ने कुराको केही पनि अर्थ छैन किन ब्याङ्कसँग पैसा छैन। अर्थात् देश चरम आर्थिक सङ्कटतर्फ जाँदैछ, यो डरलाग्दो स्थिति हो। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा हामीले हेऱ्यौँ भने एमसिसीमा 5 वर्ष अगाडि अहिले सरकारमा जो छन् तिनीहरूले नै सम्झौता गरे अनि त्यसलाई ठगी खाने भाँडोको रूपमा चुनावपछि एमालेको सरकार बन्यो। अहिले पास गर्नु हुँदैन, एमालेलाई सरकारबाट हटाएपछि हामी पास गर्छौँ भनेर पास गर्न पर सार्दै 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 अब अहिले अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश सम्बन्ध त्यसलाई तहस नहस पारेका छन्। हामीले भनेका थियौँ संसदमा पेस गरिदिउँ, संसदले निर्णय गर्छ, संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्, कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेर उनीहरूले पुर्याउन सकेनन्, अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैन, बाहिर उफ निक्लिएर बुरुक्क बुरुक्क उफ्रिन्छ, संसदमा नपुर्याउने बाहिर बुरुक्क बुरुक्क उफ्रिने, निर्णय नगर्ने अनि अरूलाई अब्जस्ट गर्ने। अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति के छ? ठुला ठुला शक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा नेपाल खेल मैदान हुने गरी भनाभनमा उत्रिन थालिसके, यहाँ ठुला राष्ट्रहरूको मसल लडाउने ठाउँ हुन थालो। यो कुराबाट अहिलेको सरकार सजग देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोगको स्थिति, अन्तर्राष्ट्रिय साझेदारी, यी सबै कुरा खतरामा पर्दै गएका छन् र एउटा अप्ठ्यारो र असहज स्थितिमा हामी पुगेका छौँ। मैले देशको अर्थतन्त्रको स्थिति भने, विदेश सम्बन्धको स्थिति भने, आन्तरिक परिचालन के छ, यसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने, गठबन्धनवालाहरूले अस्तिका दिन म समेत कतिजनाको विरुद्धमा एउटा कागज लिएर पुगेका थिए अख्तियारमा भन्ने सुने। कुख्यात भ्रष्टाचारीहरूको सरकार छ, दुनियाँलाई थाहा छ, त्यस्तो सरकारका त्यस्तो गठबन्धनका मान्छेहरू मेरा विरुद्ध उजुर लिएर हिँड्ने भ्रष्टाचारी, जसले आफ्नै घर सङ्घ संस्थालाई दान गरेर भाडा मात्रै तिर्नु पर्दैन भान्सिन्जेल बस्न पाएको छ, त्यो शर्तमा सङ्घ संस्थालाई दान गरेको छ, उसले भ्रष्टाचार गर्यो, घर बनाउन भ्रष्टाचार गर्यो भने भएको घर दान गरिदिइहाल्छ। अनि के का लागि भ्रष्टाचार गर्छ? अर्को मूर्खहरू भ्रष्टाचार गर्छ, वास्तवमा भ्रष्टाचारीहरू भनेका मूर्खहरू, भ्रष्टाचार गरेपछि तिनलाई पहिलो समस्या पर्छ पैसा कहाँ लुकाउने, कसैले थाहा पायो भने के हुने, लुकाउन कसैलाई दियो त्यसैले खाइदियो भने के हुने, अनि तिनलाई निन्द्रा लाग्न छोड्छ, भात रुच्न छोड्छ, तनाव हुन छोड्छ, तिनका अनुहारमा हँसिलो उज्यालोपन हुनै सक्दैन। तपाईँले नेपालमा कोही कोही नेता हेर्नुभयो भने छर्लक्क चिन्नुहुन्छ, तिनको अनुहारमा प्रसन्नता हुँदैन। तिनीहरू त्रासमा हुन्छ। अब यस्तो स्थितिबाट देशलाई मुक्त गर्नु छ, लोकतन्त्रमा कमसेकम 5 वर्षमा चुनाव आउँछ,
चुनाव टाल्न खोजेका कति टार्ने कति धकेल्ने कहाँ पुगेर महाभारतमा एउटा श्लोक छ जस्तै पानी मनि गए पनि कहाँ बस्ला र दुर्योधन भीमले दुर्योधनको सम्बन्धमा भन्छन् कि पानी मनि गए पनि कहाँ बस्ला र म यिनीहरूलाई भन्न चाहन्छु जस्तै पानी मनि गए पनि कहाँ बस्ला यो गठबन्धन यो गठबन्धन कहाँ बस्न पाउँछ पानी मुनिबाट निकालेर भए पनि यसलाई ठेगान लगाइन्छ लगाइन्छ नेकपा एमालेलाई एमालेलाई सरकारमा पुर्याउनका लागि चुनाव जित्नु परेको होइन एमालेलाई जित्नका लागि होइन देशलाई जिताउनका लागि जनतालाई जिताउनका लागि विकासलाई अगाडि बढाउनका लागि शान्ति सुव्यवस्था कायम गर्नका लागि समृद्ध नेपाल बनाउनका लागि जनतालाई सुखी बनाउनका लागि नेपालमा नेकपा एमालेको सरकार चाहिन्छ र चुनाव आउँदैछ अब चुनाव आउँदैछ लोकतन्त्रको राम्रो पक्ष के छ भने चुनाव समयमा आउँछ जाल झेल षड्यन्त्र टिक्रम बेग्लै कुरा हो मैले हिजो एउटा प्रशिक्षण कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ उहिले अटल बिहारी वाजपेयीलाई महाभियोगको प्रस्ताव लगाएर प्रधानमन्त्रीबाट हटाउँदै थिए त्यति बेला उहाँहरूको पोलिटिक्ससँग मतलब छैन मलाई है फेरि मैले उहाँहरूको पोलिटिक्ससँग कुन पार्टी कसो पार्टी को जितोस् को हारोस् केही पनि भनेको छैन भारतको एउटा सांसदले गरेको भाषण मात्रै मैले यहाँ सम्झिँदैछु उनले गरेको भाषण सुषमा स्वराज भन्ने एकजना सांसद हुनुहुन्थ्यो पछि परराष्ट्र मन्त्री हुनुभयो उहाँले त्यतिखेर एउटा भाषण गर्नुभएको थियो राम बलवान हुनुहुन्थ्यो शक्तिशाली हुनुहुन्थ्यो भगवान हुनुहुन्थ्यो बलवान हुनुहुन्थ्यो भगवान हुनुहुन्थ्यो शक्तिशाली हुनुहुन्थ्यो सब खुस हुनुहुन्थ्यो कसैले पनि उहाँलाई केही बिगार्न सक्दैन थियो ज्ञानमा विद्वत्तामा विद्यामा शास्त्रमा शस्त्रमा लडाइँमा र उहाँ सत्यका पक्षमा हुनुहुन्थ्यो दशरथको छोराको हिसाबमा उहाँले गद्दी पाउनु पर्थ्यो न्याय उहाँको पक्षमा थियो तर एउटी मन्थराले षड्यन्त्र गर्दा राम जस्ता बलवान शक्तिशाली भगवान 14 वर्ष जेल जानु पर्यो षड्यन्त्र भने त्यस्तो कुरा लडेर त मन्थराले रामचन्द्रलाई 14 वर्ष बदमास पठाएको होइन षड्यन्त्रबाट महाभारतमा अर्जुन भीम जस्ता गाण्डीवधारी गदाधारी त्यस्ता बलिष्ठ विद्वानहरू लडाकुहरू योद्धाहरू महायोद्धाहरू ती छँदा छँदै धर्मराज युधिष्ठिरको न्यायोचित गद्दी एउटा शकुनीको षड्यन्त्रले खोस्यो र उनीहरू 12 वर्ष वनवास 1 वर्ष गुप्तवास जानु पर्यो बलले होइन बुद्धिले होइन लडाइँले होइन षड्यन्त्र अनि सुषमा स्वराजले भन्नुहुन्छ एउटी मन्थराले षड्यन्त्र गर्दा टिक्रम गर्दा जाल जेल गर्दा भगवान राम 14 वर्ष जेल जानु के अरे वनवास जान पर्यो भने यहाँ त यत्रुविघ्न मन्थरा यत्रुविघ्न कैकेयीहरू भएका ठाउँमा के अरे शकुनीहरू भएका ठाउँमा यत्रुविघ्न लागेर यस हटाउनु त के थियो मैले नेपालमा दोहोऱ्याइरहनु पर्दैन नेपालमा पनि यति धेरै मन्थरा यति धेरै शकुनीहरू भएका ठाउँमा केपी ओली प्रधानमन्त्रीबाट हट्नु कुन सा ठुलो कुरा हो तर फेरि चुनाव आउँछ यहाँ 14 वर्ष पर्खिनु पर्दैन बढीमा 5 वर्षको कुरा हो 3.5 वर्ष चलाइसकेर 3.5 वर्ष यिनीहरूले हल्लाउँदा हल्लाउँदै ठिक भयो जरा हल्लाउँदा हल्लाउँदै ठिक भयो हाँगा हल्लाउँदा हल्लाउँदै ठिक भयो 3.5 वर्ष बल्ल 3.5 वर्षमा ढाल्न सके 1.5 वर्ष मागेर 1.5 वर्षभित्र चुनाव आउनु पर्थ्यो 6 महिना गइसक्यो अब 1 वर्षभित्र चुनाव आउनै पर्छ बस्ला पानी मुनि गए पनि कहाँ यो स्वार्थी गठबन्धन यो कहाँ गर्छ बच्न सक्दैन त्यसैले अब त बढीमा 1 वर्ष हो यिनको आयु संसारभरिका ज्योतिषीलाई एकै ठाउँमा राखेर सोध्यो भने पनि त्यही भन्छन् बढीमा 1 वर्ष हो यिनको आयु यो सरकारको आयु
साथीहरू त्यो मान्छेको जात पनि अलिकति कस्तो हुन्छ भने नि एकोरिएपछि एकोरियो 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 यो पूर्वतिर हाम्रोतिर उहिले उहिले चलन थियो मेला लाग्थ्यो त्यो मेलामा उरन्ठेउला केटाहरू हुल बाँधेर जान्थ्यो अनि लुकाएर यसो सिन्दुर चाहिँ खल्तीमा हालेर यसो गरेर जुम्स जस्तो भएर जाने अनि राम्री केटी देखेपछि छस टाउकामा सिन्दुर फ्याँकिदिएर गुटुटुटुटु भाग्ने के भो भन्दा भन्दै उहाँ पुगिसक्यो के भो भन्दा भन्दै ड्रिल परि कुदिसक्यो दाजुभाइहरूले सोद्धा सोध्दै के भो भन्दा भन्दै सिन्दुर फाल्दियो कसले फालो कसले फालो कसले फालो अनि माइतीहरू भोलिपल्टदेखि पर्सिपल्टदेखि एक्सचेन्ज रिसाए के गरे त्यसपछि सिन्दुर त हालिहाल्यो कहाँको कसले सिन्दुर हाल्यो त्यो पत्ता लाउनु पऱ्यो भनेर अनि खोजेर चेली जिम्मा लाउने अब यो कहिले माकुनेले सिन्दुर हालिदिएछ झुक्याएर छ्वास पारेर कहिले प्रचण्डले छ्वास सिन्दुर हालिदिएछ कहिले काङ्ग्रेसले उहिलेै सिन्दुर छ्वासै हालिदिएछ आजको जमानामा पनि त्यस्ता कुरामा भर परेर हुन्छ हामी माइतीहरू सिन्दुर कसले हालो भनेर खोजेर जिम्मा लाउनु होइन आउनुहोस् हाम्रा चेलीहरू हाम्रा साथीहरू सबै तिनीहरूले लगाएका झुक्याएर हालेका सिन्दुरको छोडिदिनुहोस् सदस्यता फ्याँकिदिनुहोस् यहाँ आउनुहोस् लक्षावनले गराउनुहोस् यो झुक्याएर हालेका सिन्दुरका पछाडि लाग्न काम छैन सदस्यता फ्याँकिदिनुहोस् नेकपा एमालेमा आउनुहोस् देश बनाउने अभियानमा लाग्नु झुक्याएर होइन जे पनि झुक्याएर गर्ने जे पनि झुक्याएर गर्ने संसदबाट नसकेपछि विश्वमा कहीँ नभएको अदालतमा गएर मुद्दा जितेर सरकार बनाएको कहीँ सुनेको छ चुनाव किन गर्नु पर्यो जनतामा किन जानु पर्यो संसद किन चाहियो फलानाले मुद्दा जितेर ल्यायो सर्वोच्च अदालतबाट बाजा गाजा बज्दै बज्दै एउटा जन्ती निस्कियो के को जन्ती आयो यो सर्वोच्च अदालतबाट बाजा बजाउँदै यो त ठाउँ त त्यस्तो होइन भने अब सरकार लिएर आएछ मुद्दा जितेर सरकार लिएर आयो सर्वोच्च अदालत यस्तो गजब नेपालमा हुन्छ तर म साथीहरूलाई फेरि भन्न चाहन्छु यहाँ लोकतन्त्र छ पाँच वर्षभित्र चुनाव हुन्छ अब बाँकी एक वर्ष छ अदालत सदालत कसैको केही लाग्दैन अब फैसला जनअदालत हो अब जनअदालतले फैसला माओवादीले चारजना राखेर जनअदालत भन्थ्यो हामी चारजना होइन 3 करोड नेपालीका सामनेमा जनअदालत त्यसको तयारी गरौँ साथीहरू यस्तो हस्पिटलहरू एमाले आयो हस्पिटल आयो एमाले आयो विद्यालय आयो कलेज आयो युनिभर्सिटी आयो विकास निर्माण आयो सुरुङ बाटाहरू कल्पना गरेका थिएन होला कसैले हामीले सुरुङका बाटाहरू अब सुरु गरेका छौँ यतै सुरुङ उतै सुरुङ उतै सुरुङ योजना छन् अब यो सरकार विचार अस्ति 6 महिनाको रिपोर्ट हेरेको एमाले सुरु गरेको थानकोट 900 सडक 275 मिटर एमाले हुँदा खनिसकेको थियो 5 मिटर थपेर ठेकदारले 280 पुर्याएछ ठेकदारले 5 मिटर थप्यो सरकारका काम 100 दिनका सरकारका काम के हो भनेर 88 दिनमा सरकार बनाएको सर्वोच्च अदालतबाट बाजा बजाएर ल्याएको 88 दिनपछि दुलाई फेला परि त्यसो भएर म आग्रह गर्न चाहन्छु अब हामी देश बनाउने सरकारको तयारी गरौँ यसमा जुटौँ अरूतिर अल्मलिएका साथीहरूलाई नअल्मलिन एमालेमा आउन म आग्रह गर्न चाहन्छु शिक्षक कर्मचारीहरू निष्पक्ष ढङ्गले काम गर्नुहोस् अवश्य तपाईँहरूलाई एमाले मनपर्छ एमालेको माया लाग्छ के गर्नुहुन्छ भन्नुभयो
सीडीओ साहब मात्र यसो हेरेको मात्र देख्यो भने दुई चार दिन में सर्वाइभ कर दिन सक्छ। एसपी साहब ने हेरे था पाए भने साथ दिन सक्छ। फलानो डीएसपी ले त सलाम गर्दा मिसिक्क हाँसेर सलाम गरेको थियो। हाँस्यो किन मिसिक्क? रुँदै सलाम गर्न मिल्छ? रुँदै त सलाम गर्न भएन, हाँसेरै गरे होला। मिसिक्क हाँसेर सलाम गरेको थियो। त्यसकारण यस्ता कुराको परवाह नगर्नुहोस्, निष्पक्ष रहेर आफ्नो कर्तव्य पालना गर्नुहोस्, शान्ति सुरक्षा कायम गर्नुहोस्। एमाले एमाले पार्टी एमाले पङ्क्ति एमालेका स्वयंसेवक एमालेका युवा एमालेका भलन्टियर युवा पङ्क्ति आवश्यक पर्यो भने युथ फोर्स सबै कुरा एमालेसँग छ। प्रशासनको मद्दत लिएर एमाले जित्ने होइन, एमाले आफै जित्छ जनताको मत लिएर। तर प्रशासनसँग के आग्रह गर्छ, के अपेक्षा गर्छ भने तपाईँहरू निष्पक्ष रहनुहोस्। अब मैले धेरै समय नलिउँ, म साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सूर्य विनायक नगरपालिकामा स्थापना भएको छ हस्पिटल, अत्यन्तै राम्रै चलोस् र यसले जनतालाई अत्यन्तै उच्च स्तरीय सेवा दिन सकोस्। जनताको जनतालाई सेवा दिएर जनताको आशीर्वाद प्राप्त गर्न सकोस्। जनताको आशीर्वादभन्दा माथिको कुरा केही छैन, त्योभन्दा माथिको कुरा केही छैन, त्यो हामी नै त्यसको प्रमाण छ। जनताको आशीर्वाद बाहेक हामीसँग केही पनि छैन, तर जनताको आशीर्वादले पुगिहाल्छ। सुन्छु अरूको चुनावमा कति करोड खर्च हुन्छ अरे, के करोड खर्च हुन्छ अरे। म बिहान घरबाट खाना खाएर निस्किन्छु, अथवा खाना नखाइकन निस्कियो भने गाउँमा भोज भतेर जस्तो गरेर दिदीबहिनीहरूले दाजुभाइहरूले खाना बनाएको हुन्छ, त्यहाँ नाचगान चढाएको हुन्छ, खाना खाएको हुन्छ, ती खाना खाइन्छ, फेरि बेलुका फेरि कार्यक्रमहरू गरेर घर फर्किन्छ। हामी मतदाता किन्दैनौँ, केही किन्दैनौँ, अनावश्यक खर्च गर्दैनौँ, जित्या छ। पहिलोपल्ट चुनावमा मलाई पार्टीले 200 रुपियाँ दिएको थियो बसको टिकट काट्नु भनेर जानु पाएँ। जितेपछि आउन चाहिँ के गर्ने भन्ने कुरा बताएन। निर्वाचन क्षेत्रमा जान टिकट काट्नलाई 200 रुपियाँ दिएको थियो, 180 रुपियाँको टिकट काटेँ। मङ्गलिङमा एउटा साथी भेटियो, त्यसैले खाना खुवायो, फेरि 20 रुपियाँ बाँकी थियो। चुनाव सिद्धिएपछि क्या मान्यजी, यत्रो चुनाव सिद्धियो, पैसाको दमणी मान्यको हातमा देखिएन भने त्यस्तै हो, सन्त मसँग 20 रुपियाँ जति छ भने 20 रुपियाँ निकालेर 5-7 जना थियौँ, चिया खाइयो। त्यो 20 रुपियाँ पनि बच्यो, किनभने 1 रुपियाँ कप कि कसो थियो कि 50 पैसा कप थियो त्यति बेला चिया, त्यसै कारण 5-7 जना थियौँ, त्यसमा पनि त्यो पैसा बच्यो र 4-5 रुपियाँ खल्तीमै लिएर काठमाडौँ फर्किएको थियो। जनताको आशीर्वादले हामी अगाडि बढ्ने हो, जनताको साथ सहयोगले हामी अगाडि बढ्ने हो। षड्यन्त्र गरेर जनताको आशीर्वाद लिने र जनताको आशीर्वाद अर्काले खोसेर लान नपाओस् भन्ने कुराको तयारी गर्ने, यस काममा जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। भक्तपुरवासीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा हस्पिटल बनेको छ, यो हामी सबैको हो, सबैले यसलाई मद्दत गरौँ, सबैले यसलाई अगाडि बढाउँ, यसलाई सफलतातर्फ लैजाउँ। मलाई आज यस कार्यक्रममा बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ साथीहरूलाई, धन्यवाद।